Hello everybody, good afternoon, good morning, good evening, good night, everything. Sangha Sangha, I'm Firi Aisakim, Maya Barsakulagi, and welcome you all, I welcome you all from my heart. Sabilai, ikume swagat sa. Aba, yeah, this is our beginning day, and this is my day as a first Friday, means, and bro, our second session ko loop first to suru honi, bhai aliyo. Yo sa. As a look first ma as a orientation ko kura haru matre maile chai bhanna sayad man parai because dherai kura haru bhannalai feri aru aru bhanna thale bhane as a aru kura tira najam just basic kura haru ma jam jun kura hamile chahinchha jun kura yo barsha bhari chahine wala cha beginning ma hamile chai aba online class ko kura garum bhane hamro ya online class haru ke huncha kasto huncha bhanne kura ma chai aba online class ma maile plan gare anusar live ma class padhaunchu bhanthaniko live ma padhaunda kheri samasya ke bhaidiye bhane yo microphone ko issue aayo अनि म अस्ति नै भर्खरै त्यहाँ चाहिँ माइक्रोफोन हेर्न गएको थिएँ बजारमा माइक्रोफोन मैले भने जस्तो सुइटेबल माइक्रोफोन रहेनछ मेरो लोकालिटीमा चाहिँ अनि त्यो माइक्रोफोन मैले चाहिनेवाला माइक्रोफोन खोज्नलाई धेरै टाढा जानुपर्ने भयो सो लाइभमा चाहिँ आएर क्लासेसहरू पढाउन गाह्रो भयो त्यसबाट साउन्ड इफेक्ट राम्रो आउँदैन पछि आउने विद्यार्थीहरूलाई गाह्रो हुन्छ अनि बिकज अफ द्याट रिजन मैले चाहिँ अब दिनमा चाहिँ सकेसम्म दुईवटा लाइभ लेक्चरहरू नभएर चाहिँ दुईवटा लेक्चरहरूलाई मैले रेकर्ड गरेर अपलोड गरिदिन्छु त्यो मेरो प्लान छ लेट्स सी कहाँसम्म जान्छ अनि हाम्रो बिगिनिङको टार्गेट चाहिँ म्याथ र ओपिटी म्याथ हुन्छ लाइभ लेक्चर नभएको भएर हाम्रो धेरै पिरियडहरू घट्यो है त हामीले ओपिटी म्याथ र म्याथलाई कभर अप गर्छौँ त्यसपछि अब एक्जामको नजिकै आउने बेलामा होल सब्जेक्टको रिभिजन त भइहाल्छ नि त्यो चाहिँ गर्छु नि मैले है त जुन हामीले पहिलेदेखि ट्रेन्ड चलाएको छौँ नि एक्जाम नजिकै पऱ्यो भने नेपाली इङ्ग्लिस म्याथ साइन्स जे पनि रिभिजन गर्छ नि हामीले त्यो गर्छौँ हामी है त डन्ट वरी अब यसपछि अर्को कुरा चाहिँ हामीले सुरु गर्ने बेला अब ठिक छ हाम्रो अनलाइन क्लासको कुरा त ठिकै छ हामीले फिजिकल क्लासमा कसरी जाने यसको कुरा चाहिँ हामीले अहिलेदेखि माइन्डसेट के बनाउनु पऱ्यो भने चाहे हामी जुनसुकै क्लासमा होस् 8, 9, 10, 11, 12 जुनसुकै क्लास होस् जुनसुकै लेभल होस् हामीले पढ्ने बेलामा चाहिँ पहिलो कुरा एउटा बानी के राख्नुपर्छ भने जाने टिचरले पढाएको कुराहरूलाई एकदमै ध्यान दिएर सुन्ने अनि टिचरसँग अटेन्टिभ भएर बस्ने टिचरलाई धेरै कुरामा जिस्किने जिस्काउने कुरा नगर्ने बिकज कहिलेकाहीँ ठिक छ इन्जोयमेन्ट ठिक हुन्छ बट हामी लर्निङको अब्जेक्टिभ लिएर गएको विद्यार्थी हो हामीले जुन हाम्रो प्लान छ त्यो प्लानभन्दा बाहिर जानु हुँदैन सो क्लासरुमको बााउन्ड्रीलाई हामीले सकेसम्म डिसेन्ट र डिसिप्लिन्ड बनाइदिने बाहिर त ठिक छ है त बाहिर जिस्किनपर्छ त्यो आफ्नो चोइस हो टिचरले जिस्किनुहुन्छ आफैले हामीले जिस्किन्छौँ हाम्रो चोइस हो बट क्लासरुमको बााउन्ड्रीभित्र हुने जुन डिसिप्लिन छ प्लिज त्यसलाई फलोअप गरौँ बिकज मैले फिजिकली पढाइरहेको छैन यता चाहिँ अनलाइन पढाइरहेको छु हजुरहरूलाई सो मलाई थाहा छैन के छ हाम्रो बानी चाहिँ बट यदि हाम्रो बानी जिस्किने खालि छ क्लासमा हामीले जिस्काउने त्यो स्याबेज हान्ने टाइपको बानीहरू छ भने रिड्युस गरौँ बिकज यो सर्ट टर्म इन्जोयमेन्ट हो यो सर्ट टर्म इन्जोयमेन्टले हामीलाई चाहिँ अब फ्युचरमा आउने डेजहरूको लागि चाहिँ धेरै नै ठुलो इफेक्ट देखाउँछ सो हामीलाई त्यो कुरा थाहा छ नि अर्को कुरा हामीले चाहिँ म्याथ्स साइन्स इङ्ग्लिस यस्तो यस्तो सब्जेक्टहरूमा मेजर सब्जेक्ट जुन छ यो मेजर सब्जेक्टलाई कसरी एक्सेल गर्ने कसरी राम्रोसँग यसलाई चाहिँ क्लासमा बुझ्ने भन्ने कुरामा चाहिँ म्याथ्स ओपिटी म्याथ्स यस्तो सल्भ गर्ने विषयमा चाहिँ कुरा के हुन्छ भने क्लासमा टिचरले पढाउँदाखेरि ध्यान दिने टिचरले लेखेको हरेक टर्म्सहरू त्यहाँ चाहिँ सार्ने र फर्मुलाजहरूलाई रिभाइज गर्ने घरमा प्र्याक्टिस गर्ने आएन भने टिचरलाई फेरि सोध्ने एउटा यो तरिका भयो बट साइन्समा या फेरि थ्योरी सब्जेक्टमा कहिलेकाहीँ कस्तो इस्यु आउँछ भने त्यहाँ चाहिँ हामीले क्लासमा बुझ्दैनौँ क्लासमा कहिलेकाहीँ बुझेको कुरा पनि घरे गएर एकछिन हेर्न थाल्यो भने भुलिहाल्छौँ उड्छ एकैछिनमा कुनै कुनै कुरा एकदमै भोलाटाइल हुन्छ कि एकदमै गाह्रो हुन्छ कि त्यसलाई त्यो स्टोर गर्नलाई हो त्यस्तो कन्डिसनमा साइन्समा दुईवटा मेथड लानुपर्छ पहिलो बुझेर रट्ने अर्को रटेर बुझ्ने के यो भन्नुहुन्छ हाम्रो टिचरले हामीलाई यसरी नै सिकाउनु भयो सो म पनि त्यही अप्लाई गर्छु अहिले पनि अनि हजुरहरूलाई पनि यो रेकमेन्डेसन छ कि सुरुमा सकेसम्म बुझ्न ट्राई गर्ने अनि बुझ्दाखेरि भएन भने पहिले त्यसलाई मजाले के गरिदिने रटिदिने घरमा गएर टिचरले पढाइसक्नु भयो मैले फेरि रट्नुपर्छ भनेर आफै बुझ्ने रट्ने र यसलाई पछि गएर टिचरको कुरा सुन्ने मजाले बुझिन्छ यसपछि अर्को एउटा तरिका भनेको चाहिँ हामीलाई टिचरले भन्नुहुन्थ्यो के अरे कुनै पनि कुरा पढ्न अघि चाहिँ हामीले के गर्नुपर्छ भने क्लासमा कुन कुरा पढाइ हुन्छ त्यो कुरा पहिले नै प्लान गरेर घरमा गएर यसलाई सेल्फ स्टडी गर्नुपर्छ अरे हाफ एन आवर भए पनि सरर हेर्नुपर्छ अरे र टिचरले जे कुरा पढाउनुहुन्छ भोलि त्यो कुरा मैले सेल्फ स्टडी गरेँ भने भोलिपल्ट स्कुलमा जाने बेला एकदम पर्फेक्टली बुझिन्छ भन्नुहुन्थ्यो टिचरले मैले पनि अप्लाई गरेको हो हजुरहरूलाई पनि सेम रिकमेन्डेसन सो प्लिज यति कुराहरू हामीले ओरिएन्टेसनको कुरामा फिल गर्नुपर्छ र टिचरले पढाउने बेलामा कुनै कुनै बेलामा साइन्स सब्जेक्टमा धेरै यस्तो हुन्छ है त साइन्समा भयो इङ्ग्लिसमा भयो नेपालीमा भयो यो भोकाबुलरीको कुराहरू
कहिलेकाहीँ कुनै टिचरले पढ्दा पढ्दै भन्नुहुन्छ कुनै वर्डहरू, जुन वर्ड हामीले सुन्दाखेरि क्या इन्ट्रेस्टिङ लाग्छ अनि यो चाहिँ मलाई याद भएको भए जस्तो फिल भइरहेको हुन्छ, बट हामी सुन्ने फ्लोमा हराइदिन्छौँ त्यो कुरा, घर जानसम्म गायब हुन्छ। यस्तो कुरालाई हामीले के गर्ने भने नोट इट डाउन अन योर कपी। क्लासमा टिचरले पढाउँदाखेरि रफ कपी युज गर्ने, रफ कपीमा मजाले सार्दिने। त्यहाँ चाहिँ टिचरले भनेको इच एन्ड एभ्री डेफिनेसन सार्न पर्दैन कि, कुनै कुनै इम्पोर्टेन्ट फ्याक्ट्सहरू यस्तो हुन्छ कि जुन कुरा फेरि रिपिट हुन मान्दैन। बिकज टिचरले पढाउने बेला के हुन्छ भने मलाई पनि कतिपल्ट कुनै कुरा पढाउँदाखेरि चाहिँ फ्लो फ्लोमा चाहिँ यस्तो राम्रो कुराहरू ठ्याक्क ठ्याक्क फुत्किन्छ नि मुखबाट चाहिँ, मलाई पनि थाहा हुँदैन मैले यो प्लान गरेर भन्छु भनेर प्लान गरे हुँदैन, मसँग अर्को टपिक हुन्छ, बट त्यो टपिकसँग कनेक्ट हुँदा हुँदै राम्रो पोइन्ट निस्किन्छ कि, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अलवेज काइन्ड अफ बी रेडी विथ पेन एन्ड कपी, त्यो चाहिँ हुनपर्छ हामीलाई, त्यो चाहिँ याद गर्नुपर्छ। अनि हामीले अहिलेदेखि नोट कपीहरू राम्रोसँग सुधार्ने, एकदम राम्रोसँग बनाउने, अनि जसको बोर्ड एक्जामिनेसन छ, जस्तो के अरे क्लास एटको भयो टेनको भयो हाम्रो बोर्ड एक्जामिनेसनवाला विद्यार्थी हो, हामीले चाहिँ अहिलेदेखि नै नोट कपी राम्रोसँग प्रिपेयर गर्नुपर्छ। बोर्ड एक्जामिनेसन नभएकोले पनि गर्नुपर्छ, बट बोर्ड एक्जामिनेसन भएकोले झन् बेसी गर्नुपर्छ। रिजन के छ भने बोर्ड एक्जामिनेसन भएको विद्यार्थीहरूको केसमा चाहिँ टिचरहरूले नोट कपी चाहिँ प्राय कहिलेकाहीँ चाहिँ हेर्नु हुँदैन, हेर्नुभयो भने पनि त्यो कपीलाई तिमीहरूले सेभ गर भन्नु हुँदैन, बिकज एक्जामको बेलामा कताबाट आउँछ भन्ने कुरा टिचरलाई थाहा हुँदैन। थाहा भए पनि 10% 20% हामी कन्फर्म चाहिँ कहिले पनि हुँदैन भाइ त। द्याट्स वाइ हामीले अहिलेदेखि जे कुराहरू छ हरेक कुरालाई एकदमै जेन्युनली अनि प्रिपेयर गर्ने, राम्रो गर्ने, एकदमै चिटिक्क पार्ने त्यो कुराहरू गर्नुपर्छ। अब हामीले चाहिँ अब विज्ञान गुरुको जुन यो च्यानल छ, हाम्रो चाहिँ मेन च्यानल चाहिँ यो विज्ञान गुरुले, यो विज्ञान गुरुको च्यानलमा चाहिँ जे जे कुराहरू छ पढ्ने कुराहरू पढाइहाल्छ नि, डोन्ट वरी। मैले म्याथ्स र ओपिटी म्याथबाट सुरु गर्छु र सुरु गरिसकेपछि हाम्रो कोर्स यहाँ एकदमै रन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, क्विकली रन हुन्छ। यो रन हुने बेलामा म्याथ र ओपिटी म्याथ फर्स्ट टार्गेट, यो दुईवटा कुरा सक्यो भने बाँकी कोर्स बिस्तारै लिउँला, डजन्ट म्याटर ओके, बिस्तारै सामाजिक पनि पढौँला या फेरि नेपाली इङ्ग्लिस पनि पढौँला, त्यो पछिको डिसिजन भयो। अहिले चाहिँ म्याथ्स र ओपिटी म्याथ हामीले मजाले फोकस गरिरहेछौँ, सो प्लिज बी रेडी विथ यर कपी एन्ड मेन्टालिटी फ्रम सन्डे, बिकज सन्डेबाट हामीले पढ्छौँ। र लुपको कुरामा चाहिँ अब हरेक फ्राइडे आउने लुपमा केही न केही भेरिएसन या फेरि अल्टरनेसन ल्याउन ट्राई चाहिँ मैले गर्छु है त। आई विल ट्राई माई बेस्ट टु ब्रिङ अल्टरनेसन, बिकज मैले यहाँनिर लिस्ट बनाएर टाँसेको पनि छु, मेबी यसमा देखिँदैन बिकज मैले छुट्टै इच्छामा टाँसेको छु। यसमा अल्टरनेसनमा चाहिँ कुरा के छ भने हाम्रो यसमा लुपमा चाहिँ, वेट आई विल सो यु इफ पोसिबल, म देखाउँछु यो जस्तो लाग्छ मलाई चाहिँ, वेट। यो लुपको कुरामा चाहिँ there is one 52 loop session planning है त, प्लानिङ हो यो चाहिँ, यो सबै कुरा पर्फेक्ट हुन्छ भन्ने छैन, प्लान गर्नुपर्छ पहिले कुरा। बिकज टिचरले एकपल्ट हामीलाई के भन्नुभएको थियो भने इफ यु आर मेकिङ अ प्लान देन प्लान भनेको चाहिँ यो चाहिँ कुनै पनि कामलाई आधी पुरा गर्नु हो भनेर भन्नुहुन्थ्यो। सो फर्स्ट थिङ इज यो पालेको चाहिँ ओरिएन्टेसन भइहाल्यो, ओरिएन्टेसन पछि यसपछि हाम्रो अर्को लुप भनेको चाहिँ इट्स अबाउट एसे इङ्ग्लिस स्पिच, मैले यसलाई कसरी अरेन्ज गर्छु म चाहिँ यसरी गाउँखाने कथा के कुराहरू छ सर, यदि यसैबाट के देखिन्छ भने ठिक छ, अनि नभए चाहिँ हामीले यो कुरा बुझ्दै जान्छौँ। अनि यसरी चाहिँ मैले लुपको कुराहरू सबै कुरा अरेन्ज गर्दै आउँछु मैले चाहिँ, सो मेबी आई विल अरेन्ज दिस थिङ्स इन दिस वे। अनि सबै कुरा गर्दा गर्दै हामीले यसबाट चाहिँ अनि लुपलाई चाहिँ यस्तो बनाउन ट्राई गरिरहेको छु कि सकेसम्म यो इन्फर्मेटिभ होस् हाम्रो लागि चाहिँ। यो फ्राइडेको जुन लुप आउँछ त्यो लुपको टाइमिङ मैले कति सेट गर्न ट्राई गरिरहेको छु भने 6:20 इन द इभिनिङ, इभिनिङमा चाहिँ 6:20 बराबरी या फेरि 6 o'clock बराबरी चाहिँ लुप ल्याउने भन्ने मेरो प्लान छ। हरेक फ्राइडे लुपमा केही न केही कुरा नयाँ सिकियोस् मेरो यो एउटा चाहिँ विश या फेरि एक्सपेक्टेसन। लेट्स सी इफ आई विल बी एबल टु मिट माई एक्सपेक्टेसन अर नट, है त एक्सपेक्टेसन सधैँ मिट हुनपर्छ भन्ने छैन, ट्राई चाहिँ गर्नुपर्छ नि त होइन। यहाँ चाहिँ एउटा चाहिँ छ नि हामीसँग के अरे महाकविले लेख्नुभएको, त्यहाँ चाहिँ कर्तव्य के छ जन्मको, कति छन् विरोध उद्देश्य के लिनु उडी छुनु चन्द्रएको। यसमा चाहिँ अब कतिवटा छन् सोचायोहरू हाम्रो चाहिँ के गर्नुपर्छ भन्ने कुरा भन्दा पनि हामीले जहिले पनि एउटा मेन टार्गेट के राख्नुपर्छ भने चाहिँ उडी छुनु चन्द्रएको, जहिले पनि ठुलो लक्ष्य राख्नुपर्छ भन्ने कुरा हो। र यसपछि ठुलो लक्ष्य राख्ने बेलामा हामीसँग ज्ञान आउँछ र ज्ञान आइसकेपछि हामी अलरेडी हम्बल या फेरि पर्फेक्ट हुन्छौँ भन्छ कि, बिकज उहाँले नै भन्नुहुन्छ फेरि एक ठाउँमा चाहिँ फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ, यो हुन्छ यो कुराहरू चाहिँ। सो यो भइहाल्छ, यो कुरा जाँदै गर्छ। अनि हामीसँग अरू कुनै कुराहरू छ, अरू कुनै कुराहरू छ भने चाहिँ अरू केही पनि रहन्छ, यति यति नै कुराहरू हो। अनि हाम्रो एउटा अर्को कुरा चाहिँ यो हाम्रो जुन क्वेस्टको जुन मैले सेक्सन राखेको छु, हरेक महिना
मन्थली वेमा चाहिँ हरेक महिना स्याटरडे चाहिँ एउटा क्वेस्ट भिडियो चाहिँ आउँछ. एउटा भिडियोमा क्वेस्ट भनेको चाहिँ हाम्रो क्वेसन या फेरि जुन हाम्रो माइन्डमा चाहिँ आउँछ नि कहिलेकाहीँ चाहिँ अबाउट फ्याक्ट्स या फेरि डेफिनेसन्स कुनै एक्स्ट्रा कुराहरू कि यस्तो एक्स्ट्रा नलेजको बारेमा चाहिँ मैले एउटा छुट्टै भिडियो बनाउँछु नै. यो भिडियोको लागि पनि लाइक आइ एम वर्किङ अ लट अनि त्यो भिडियो बनाएर त्यसमा एडिटिङहरू पनि गर्छु मैले. बिकज यो विज्ञान गुरुको जुन यसमा छ यसमा एडिटिङ मलाई खासै मन लाग्दैन. बिकज यसमा जे छ मेरो विद्यार्थीहरूले मन पराइहाल्नुहुन्छ भन्ने ठानेर म राख्दैछु. बट अर्को हामीसँग बिजी क्वेस्ट भनेर जुन छुट्टै मैले बनाएको छु छुट्टै त्यो चाहिँ च्यानल त्यसमा चाहिँ मैले जानेर त्यहाँ चाहिँ राख्ने भनेको चाहिँ त्यही हो क्वेस्टवाला भिडियोहरू हो. मेबी यु विल लभ दोज भिडियोज अ लट आई गेस बिकज अहिलेदेखि मलाई आइरहेको छ कि यस्तो इमेजिनेसन कि यो सही हुन्छ भनेर चाहिँ लेट्स सी. बिकज एकपल्ट मलाई सरले के भन्नुहुन्थ्यो भने जुन कुरा हाम्रो ब्रेनमा छ जुन कुरा हामीले इमेजिन गर्न सक्छौँ नि त्यो कुरामा काम गरेर यसलाई रियालिटी पनि ल्याउनुपर्छ भन्नुहुन्थ्यो कि. सो आई एम डुइङ द्याट थिङ एन्ड बाँकी कुराहरू हामी बिस्तारै गर्दै गर्छौँ भइहाल्छ. बिकज समटाइम्स हाम्रो सिचुएसन सेम नहोला कहिले कि एउटा एक्सपेक्टेसनबाट सुरु गर्ने बेला बिचमा गाह्रो होला फेरि डाउनफल फिल भइरहेको होला. बट कन्सिस्टेन्टली जाने मान्छे डाउनफलबाट पनि उठेर माथि कुद्न सक्छ. बिकज मलाई टिचरले सिकाउनु भएको कुरा त्यही हो. मलाई लाइफमा मैले फिल गरेको अहिलेसम्मको कुराहरू पनि त्यही हो र मैले मभन्दा माथि गरिरहेको मान्छेहरूको त्यो देख्दाखेरि उहाँहरूको स्टोरीमा पनि देखेको कुरा नै त्यही हो. Consistency is the best thing to bring on energy in yourself. So let's see hamro journey kahan sam pugcha. Have a good time, take care, and keep loving Vigyan Guru. Good night. Good night.